स्तुरीले छोडेर गएसी आँखाबाट आँसु रसायो। हिमै हिमपात भइरहेको छ यति बेला। हामी सिमानामा छौँ, बागलुङ र बागलुङ जिल्ला र पूर्वी रुकुमको सिमाना। हामी निस्तुरीले छोडेर गएसी आँखाबाट आँसु रसायो। निस्तुरीले छोडेर गएसी आँखाबाट आँसु रसायो। रमाइलो छ गरेको कामले नि, गरेको कामले नि, घोडे यात्रा गरेछौँ हामीले नि, ढोरपाटनमा बुकी बसायो। निस्तुरीले छोडेर हिमै हिमपात भइरहेको छ यति बेला। हामी सिमानामा छौँ, बागलुङ र बागलुङ जिल्ला र पूर्वी रुकुमको सिमाना। हामी माथि डाँडामा छौँ, देख्न सकिन्छ यस्तो दृश्य छ। यहाँ हिउँ पर्न सुरु भइसक्यो, वैशाखको 14 गते पनि हिमपात हुन थालिसक्यो। पक्कै पनि यो भिडियो एकदमै रहस्यमय बन्ने छ। यहाँका विभिन्न ठाउँहरूमा हामी चाहिँ पर्यटनको लागि जाउँला भनेको, पानीले भस्मे डिस्टर्ब हिउँ परिरहेको छ, हेर्न सकिन्छ मजासँग यो दृश्यहरू। हामी यहाँबाट लुकुम पूर्वमा पुग्नेछौँ केही समयपछि भने, यतातिर पानीले हाम्रो हिम पर्न सुरु भइसकेको छ। आज वैशाख 1 गते 2081 सालको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, यति बेला हामी ढोरपाटनबाट लुकुम र बागलुङको सिमानामा पर्ने यो विशेष एकदम पर्यटकीय क्षेत्रमा छौँ। हामीलाई हिमपात परेर भस्मे डिस्टर्ब गर्ला जस्तो भएको छ। कृपया भिडियो अन्तिम समय हेर्नु होला, मौसम एकदमै बिग्रिएको अवस्था छ। Oh, hey! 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 Oh, hey!
यस्तरी ए कोदाको गेडा पनि छ होइन कति रुपियाँ बोतल पर्छ दिदी यो अब 50 रुपियाँ होइन त्यो पानी फिट यो 300 रुपियाँ बोतल कोदाको के प्योर कोदो हो त्यसो भए एक गिलास खानु पर्यो सुकुटी त हामी आफै बनाउँछौँ तपाईँले तातो कहाँ जानु भयो हाम्रो निमा साउजी अब माटो नि आज मातो हुने भयो ल हजुर हाम्रो बलिष्ठले चाहिँ उचाल्नु भएको छ है अलि जोडले दे निकाल एउटा गिलास ल्याऊ त किन खाने होइन यार के कता हो त्यहाँ हुन्न र हो र उठाउ त्यहाँ पर साइड लगाऊ हाम्रो ताउलो ल्याऊ तपाईँहरूको ताउलो ल्याउनुहोस् अब खै हाम्रो ताउ अलि दाउ दाउ झन् हाल्नु सक्छ खै कहाँ छ यो केसमा तयार भएर रहेछ रक्सी खै पछाडिको यहाँ छ भर्खर के को हो दिदी कोदोको पक्का हो यार खै ल्याउनु दिदी ल्याउनु जान कहाँमा देखाउँछ है बाहिर ओए टोली कहाँ छौ यहाँ कहाँ गए तातो तातो त्यो भन्दा हाँडा छ हाँडा छ त यहाँ चाख नै क मिठो भए खान्छु नि म गल्त एक गिलास यार मान्छे मरिसक्यो केही हुन्न के गाँथे चुकिलो बिग्छ चौध नै आउनुहोस् न यहाँ जगमा अलिकति बाछा राखिदिएको छु हातमा टेस्ट गर्नु कोदोको के कस्तो हुने जस्तो मैले अलिक ठुलो नै टेस्ट त तपाईँ होइन यार भित्र बाँध निकाल्यौँ तँ उपर हौ ट्राई गर्नुहोस् यो खाना यहीसँग खानुहोस् त झन्डै थोरै खानु तपाईँको स्वाद थाहा पाउनुहुन्छ क्या यार ट्राई गर्नु न कस्तो छ भर्खर बसाले त नै रोग हटाउँछ भन्दा गिलास सबैले खाने हो म पनि खाने हो कति नखाले के नसा हो होइन के होइन ठिक छ एक बोतल लिएर पानी नहाल्ने यार पानी हालेर किन खाने होइन पानी त हाल्नुपर्छ